NIC Asia presents जनता जान्न चाहन्छ टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोटलमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल तोर भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल केबी स्याम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान जीवन बीमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नोबेल बैंक सँगै अघि उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र राजनीतिक विषयवस्तुमा चर्चा गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, पुण्य गौतम र दीपक सुवेदी। यहाँहरू दुवैलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। अब देशको राजनीति कता जान्छ दीपकजीबाट सुरु गरौँ ल, भन्नुहोस् कहाँ जाँदैछ, कसरी अगाडि बढ्छ, अनि त्यसपछि पुण्यतिर आउँछु। ठ्याक्कै भन्नुहोस् है। एकदमै राम्रो ट्र्याकको प्रश्न गर्नुभएको छ। हुनलाई म राजनीतिक विश्लेषक होइन, तर पनि ज्योतिषी शास्त्रले के भन्छ देशको राजनीति कता जान्छ ठ्याक्कै। अब यो ज्योतिष शास्त्रको पक्षबाट देशको राजनीतिलाई एनालाइसिस गर्दाखेरि मैले त अलिकति अगाडि गएर भन्छु, नेपालको संविधान भन्दाखेरि संविधानको त्यति धेरै राम्रो ग्रह परेको छैन। संविधान भन्दाखेरि राम्रो ग्रह परेको छैन र संविधान राम्रो ग्रहको उसमा नपरेको हुनाले संविधान बनिसकेपछि पनि देशले राजनीतिक स्थायित्व लिन सकिरहेको छैन र अब आउने सरकारहरूलाई पनि, अब आउने राजनीतिक गतिविधिहरूलाई पनि यसको असर पर्छ। कसरी असर पर्छ? असर परिरहेकै पनि त छ। जस्तो चाहिँ अब निर्वाचन भयो, निर्वाचनपछि लगत्तै चाहिँ गठन भएको सरकारका चाहिँ गृहमन्त्री चाहिँ सरकारबाट बाहिरिनु पर्यो। एउटा यो स्थितिलाई देख्न सक्नुहुन्छ। अब जस्तो चाहिँ राजनीतिक चाहिँ सहमतिका कुराहरू उठिरहेका छन्, गठबन्धन तोडिने कुराहरू पनि आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सरकारबाट बाहिरिनु के गलत थियो र? गलत भनेको होइन कि त्यस्तो स्थिति आइपर्यो। त्यस्तो त्यो यी खालका स्थितिहरू फेरि एउटा काण्ड मात्रै होइन नि, एउटा केस मात्रै होइन नि, यसभन्दा अगाडिको सरकारलाई पनि हेरौँ। यही संविधानको उसमा बनेको सरकार जस्तो कि स्पष्ट धन्दै 2/3 बहुमत पाएको सरकार बिचमै भङ्ग भएर अनि त्यसपछि अर्को पार्टीले चान्स पाउनु पर्यो। फेरि चाहिँ निर्वाचन भइसकेपछि फेरि तिनै चाहिँ त्यति बेला जो जुवारी खेल्नुभएका नेताहरू हुनुहुन्थ्यो उहाँहरू फेरि चाहिँ मिलेर अहिले फेरि सरकार गठन गर्नुभएको छ। सरकार गठन गरेको 2 महिना पुगेको छैन, फेरि उहाँहरूमै अलिकति चाहिँ दूरी टाढा हुने स्थिति सिर्जना भइरहेको छ। के होला त? कसरी अगाडि बढ्ला? राष्ट्रपतिको चुनावसम्म जाला यो? जानुपर्छ, जान्छ, गठबन्धन टुट्दैन। यस्तो छ। अब त्यसमा त विभिन्न चाहिँ नेताहरूका उनीहरूका पनि कुण्डली राखेर चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। तर त्यो के अरे राष्ट्रपतिको चुनावभन्दा अगाडि नै चाहिँ उनी भन्ने कुरो त छैन। सहमति हुनलाई अलिकति गाह्रो हो। कुन नेताको हेर्नु भएको छ? अब यस्तो छ, मैले अब कतिपय स्वयं व्यक्तिको उसबाट अथवा पारिवारिक स्रोतबाट कतिपय नेताहरूको चाहिँ अब सामाजिक सञ्जाल लगायतका मिडियाहरूमा आएका चाहिँ उसबाट चाहिँ लिएर हेरेको मध्येमा जस्तो चाहिँ शेरबहादुरजीको हेरेको छु। शेरबहादुरजीको त मकैमा कुण्डली आएको थियो पहिल्यै नै, अलि पहिल्यै नै आएको कुरा हो त्यो। जति बेला उहाँलाई चाहिँ के अरे भ्रष्टाचारको केसमा जेलमा हुनुहुन्थ्यो त्यति बेला नै मैले उहाँको कुण्डली हेरेको छु। पार्टीका नेताहरूले लिएर आउनु भएको थियो। त्यसपछि गएर मैले केपी ओलीको हेरेको छु। केपी ओलीको बारेमा मैले चाहिँ धेरै खालका चाहिँ भविष्यवाणी पनि विभिन्न खालका मिडियाहरूमा गरेको छु। अनि त्यसपछि गएर प्रचण्डको पनि मैले हेरेको छु। अनि त्यसपछि गएर अहिलेका अब चाहिँ एकैचोटि हाई उसमा पुगेर फेरि चाहिँ डाउन हुनुभएका नेता चाहिँ रवि लामिछानेको पनि मैले, उहाँको कुण्डली राम्रो छ। अब यस्तो छ, उहाँको कुण्डली अब उहाँको कुण्डलीको पनि एउटा पक्ष छ
कुण्डलीमा पनि ग्रहले अलिकति त्यस्तै खालको चाहिँ लक्षण देखाइरहेको छ। तर उहाँको बारेमा मैले भनेको कुरा चाहिँ अझै के हो भनेदेखि जति बेला उहाँले पार्टी गठन गर्नुभयो, पार्टी गठन गर्दाखेरिको जुन खालको चाहिँ ग्रह परेको थियो, जसरी मैले संविधानको भन्दैछु त्यस्तै गरी चाहिँ उहाँको पार्टी गठन हुँदाखेरि, पार्टी घोषणा हुँदाखेरि जति बेला उहाँले पार्टी घोषणा गर्नुभयो त्यो बेलाको समयको ग्रह पनि त्यति राम्रो परेको थिएन। र मैले आफूले मेरो निजी चाहिँ युट्युब च्यानल फोरकास्ट टेलिभिजन युट्युब च्यानल भन्ने छ, त्यसमा मैले यो कुरा राखिदिएको छु होइन। कुनै कुरोमा अचम्मै राम्रो पनि हुने कुण्डली के अरे त्यस्तो ग्रहको युग परेको छ र कुनै पक्षमा फेरि त्यसको ठिक विपरीत एकदम निकै नराम्रो हुने स्थिति पनि छ भन्ने खालको कुराहरू गरेको छु। त्यस्तै छ हेर्नुहोस्। तपाईँ एमालेको युवा नेता, हजुर हो, तपाईँको पार्टी सरकारमा छ, अब मुलुक कसरी अगाडि बढ्छ त? राजनीति स्थायित्व आजको आवश्यकता। स्पष्ट रूपमा ऋषिजी तपाईँ नेपालको राजनीतिमा नजिकबाट निहालिरहेको 2-3 दशकदेखिको अनवरत अवलोकन गर्ने व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई धेरै कुरा थाहा छ, तपाईँले लाखौँ हजारौँ संवादहरू पनि गर्नुभएको छ र मैले देख्दाखेरि नेकपा एमालेको आशीर्वादको कारण यो सरकार बनेको। सर्वश्री सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूको असीम अनुकम्पा नभएको भए कमरेड प्रचण्ड प्रधानमन्त्री हुने कुनै चान्सै थिएन। किनभने शेरबहादुर देउवाजीले बालुवाटार आउनुहोस्, सहमति गर्नुहोस्, तपाईँ नि प्रधानमन्त्री हुनुहोस्, म बदला लिन चाहन्छु भन्दा पनि केपी शर्मा ओलीज्यूले राजनेताको चरित्र देखाएर ल ठिक छ अब हामी सहमतिबाट ब्याक हुँदैनौँ भनेर पुस 10 जुन खालको एउटा नेसनल कन्सेन्सस अर्थात् राष्ट्रिय राजनीतिमा एउटा अभूतपूर्व सहमति ल्यान्डमार्क सहमति गर्नुभयो। त्यसलाई अहिले कताबाट राष्ट्रपतिको चुनावसम्म आउँदाखेरि भाँचकुच गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र पनि भएको मैले देखेको छु। र यहाँ मुखले राम बगलीमा छुरा टाइपका तपाईँले प्रतिक्रियावादीहरूको षड्यन्त्र भनेर भन्नुभयो, कसलाई भन्न खोज्नु भएको हो? हाम्रो देशको आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेप कति छ र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेपछिको अवस्थाको बारेमा तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? होइन, क्याबिनेटमा बसेर मित्र राष्ट्र विरुद्ध काम गर्ने, खास गरी वान चाइना पोलिसी विरुद्ध काम गर्ने प्रष्ट रूपमा म तपाईँलाई भनिदिन्छु। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के थियो यसको विहङ्गम समीक्षा गर्नुपर्छ। हुन त राजनीतिमा कुटनीति पनि अप्नाउनु पर्यो होइन, कोखाई बाबु हाम्म पनि गर्नु पर्यो। तर राष्ट्रपतिको चुनावसम्म यो कुरा निर्मम समीक्षा नहोला। तर नेपालले अङ्गीकार गरेको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध तपाईँलाई म भनिदिइहालौँ, नेपालमा रहेका हजारौँ लाखौँ तिब्बतीहरूलाई परिचय पत्र हुँदै नागरिकता दिलाएर वान चाइना पोलिसी विरुद्ध चलखेल गर्न खोजिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पोलिटिकली रङ बक्समा गयो भनेर इन्टरप्रिटेसन गर्दा अन्यथा हुँदैन। नम्बर 1। नम्बर 2, राजनीतिमा एउटा चरित्र चाहिन्छ, इथिक्स चाहिन्छ, मूल्य चाहिन्छ, संस्कार चाहिन्छ, मान्यता चाहिन्छ। अब कवि शिरोमणि लेखनाथ पौडेलजीको कविता पंक्ति छ नि, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। पद त किस्तीमा सजाएर सित्तैमा आएको जस्तो सम्झिएपछि आफ्नो स्तर गुमाइसकेपछि केही मान्छेहरूले पद गुमाए। अब म सिधा कुरा भन्न चाहन्छु तपाईँलाई, तपाईँको कार्यक्रमै अब वास्तवमा एकदम जनतासँग सिधै किप इन टच हुने प्रोग्राम हो। ऋषि सर, म तपाईँलाई भन्न चाहन्छु, उहाँलाई त पत्रकारिताबाट 81 शुभ लाभ भएर यो देशको डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर यानि कि गृहमन्त्री र उप प्रधानमन्त्री भन्ने पद लाभमा प्राप्त भएको थियो। तर उहाँले त्यो पदको राजनीतिमा कस्तो योगदान गर्नु भएन? आई डोन्ट नो, मलाई थाहा छैन। उहाँको राजनीतिक योगदान भने स्टन्ट हो, उहाँको राजनीतिक योगदान भनेको मिडियाबाजी हो। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, योगदान, उहाँको त्याग, उहाँको समर्पण, उहाँको सक्रियता, उहाँको क्षमता राजनीतिमा त्यो त मिडियाबाजी हो, त्यो कस्मेटिक हो। त्यो उहाँको वास्तविक क्षमता के हो, उहाँको प्रतिभा के हो भन्ने कुरो सबैलाई थाहा छ। म तपाईँलाई अगाडि राखेर साक्षी राखेर के भन्न चाहन्छु भने हामीसँग सूचना छ, तपाईँ मिडियाकर्मीको रूपमा पहिलो चान्स तपाईँलाई आएको थियो। तपाईँ त 70 सालमा सांसद भएर सञ्चार मन्त्री हुन सक्नुहुन्थ्यो, आज होइन नि त। त्यो संविधान सभाको चुनाव ताका तपाईँ त्यो अपर्च्युनिटी पाउनु भएन। ऋषि धमलाजी आज पनि कुनै पनि निर्वाचन क्षेत्रमा यदि लड्नु भने तपाईँले भारी मतका साथ जित्नुहुन्छ। तर तपाईँको धर्म तपाईँले चुक्ता गर्नुभएको छ, तपाईँ कहिले पनि दायाँ बायाँ गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि उड्जोगी फड्कार छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपले बिहान 3 बजेदेखि राति 12 बजेसम्म
कर्मयोगी भएर आफ्नो कर्ममा खट्ने तपाईँ जस्तो सञ्चारकर्मीको विषयमा त यहाँ हिलो छ्यापिन्छ भने अरूको कुरै छोडौँ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेजीको विषयमा मेरो एउटै मत के हो भने उहाँले आमा तुल्य नागरिकता च्यातचुत पार्नु हो। जिन्दगीको सबभन्दा ठुलो नासो भनेको मान्छेको परिचय भनेको नागरिकता हो। तपाईले कुनै पनि मूल्यमा त्यो नागरिकता च्यात्नुहुन्छ भने तपाईले त्यो देशलाई माया गर्नुहुन्न। जसले करियरको लागि र पेटको लागि आफ्नो देशको नागरिकता त्याग्छ त्यसलाई प्रधानमन्त्री हुने अधिकार 1 छैन, 2 छैन, 3 छैन, कुनै पूर्वाग्रह होइन। नम्बर 1 मेरो त अलिकति उहाँसँग रिलेसन पनि होला। दोस्रो कुरो म के भन्छु भने उहाँले जसरी 12 भाइ भनेर हिलो छाप्नु भएको छ यस विषयमा मैले धेरै ठाउँमा बोलेको पनि छु। उहाँले इङ्गित गरेका केही पात्र र प्रवृत्तिहरू नेपालको मूलधारको प्रतिनिधि मिडियाकर्मी हुनुहुन्छ। त्यसको जवाफदेहिता उहाँले लिनुपर्छ। एउटा ग्याङस्टार शैलीमा कसैलाई आरोप लगाइदिन सजिलो हुन्छ, पुष्टि गर्नु पर्यो नि। आरोप लगाएर मात्रै भएन। ल तपाईँ अगाडि हुनुहुन्छ, तपाईँले ओपन च्यालेन्ज गर्नु हो। तपाईँले के भन्नुभयो? जेबी राई यो विषयमा केही पनि बोल्नु भएको छैन। बोल्नुपर्ने त उहाँ हो नि, पीडित भइदिया भए। तपाईँले के भन्नुभयो भने मैले कतै ब्ल्याकमेलिङ गरेको भए प्रमाण ल्याउनुहोस्, म मिडियाबाट सन्यास लिन्छु। यत्रो ठुलो नैतिक साहसका साथ तपाईँले भन्नुभयो। खै त उहाँले कथित कोही व्यक्तिको नाम लिनुभयो, उहाँले केही पनि गर्न सक्नु भएन। र मलाई अनौठो ताजुब लागेको कुरा के हो भने जतिखेर उहाँले यो कथित ब्ल्याकमेलिङको दुहाई दिनुभएको छ टाइमलाइन हेरी सम्भवतः त्यो उहाँले 1-1.5 वर्ष अगाडिको घटनाक्रमको पात्र पल्टाउनु भयो। तर तपाईँको खुलेआम उहाँले तारिफ मात्रै होइन स्तुति गर्नुभएको छ, तपाईँलाई सलाम गर्नुभएको छ। सलाम कसले कसलाई गर्छ भन्दा भक्तले आफ्नो आराध्य देवलाई गर्छ। म स्याल्युट गर्छु भनेको त एउटा स्टुडेन्टले आफ्नो शिक्षकलाई भन्छ त्यसो। त्यसकारण तपाईँलाई जुन ढङ्गले उहाँले खुलेआम तारिफ गर्नुभएको छ, आज सोसल मिडियामा त्यो भिडियो भाइरल भइरहेको छ, मैले देखाइरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि उहाँको कतिवटा जिब्रा छ, हजार जिब्रा भएका शेष नागले पनि उहाँको सायद बहुरूपिया चरित्रको वर्णन गर्न सक्दैन। एउटा मानिस पटक पटक अनेक किसिमको बाणी प्रकट गर्छ भने त्यसमा स्थिरता हुँदैन, त्यसमा एक खालको सन्तुष्टि हुँदैन र उहाँको अधर्यता र चरम महत्त्वाकांक्षाले गर्दा उहाँलाई हेर्नुहोस्। मलाई एउटा कुरा अचम्म लाग्छ ऋषि सर, उहाँको अहिलेको स्तर भनेको त सञ्चारकर्मीहरू लाइन लिएर उहाँसँग इन्टरभ्यू दिन जान्छन् नि त। ती सञ्चारकर्मी जो उहाँसँग इन्टरभ्यू लिन जान्छन् ती व्यक्तित्वहरूलाई खुइलाउने भुत्लाउने बालको खाल उतार्ने काम गर्नुभएको छ। हुँदा बसन्त बस्नेतजी जस्तो हामीभन्दा कम उमेरको तर जुझारु पत्रकारको नाम लिनुभएको छ। तपाईँलाई देखिसक्नु भएको छैन होइन। त्यहाँ कैलाश सिरैयाजीको नाम लिनुभएको छ कान्तिपुरको। आज मैले अनलाइन खबरमा हेरिरहेको थिएँ, उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ। अब त्यसो भए बजारमा अहिले चलेको हल्ला छ एउटा, मैले हेर्दै थिएँ कतै रवि लामिछानेजीले ती कथित ब्ल्याकमेलिङको घटनालाई लिएर पहिला बार्गेनिङ गरेको कार्यक्रम बजाउनुभन्दा अगाडि असफल भएर अहिले त्यो कुण्ठा पोखेको हो कि भन्ने छ। मेरो एउटा कुरा चाहिँ के हो भने उहाँले मूल मुद्दाबाट राष्ट्रवासीको ध्यान विकर्षित गर्न र अन्यत्र मोड्न खोज्नुभयो। यो देशमा हजारौँ हेक्टर जमिन मिचिएको छ, विदेशी हस्तक्षेप भएको छ। एसपीपी जस्ता घातक परियोजनाहरू लागू गर्न विदेशी शक्ति केन्द्रले अगाडि बढाइरहेको छ र भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतारको रूपमा नेपालमा धुमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराउने गरी प्रक्षेपण गरिएको रवि लामिछानेज्यूले मूल घटनाबाट देशवासीको ध्यान अन्यत्र मोडेर सहायक घटनामा केन्द्रित गराएर पत्रकारहरू यो देशको सबभन्दा ठुला समस्या हुन् भन्ने वाहियात किसिमको प्रोपोगन्डा मचाएर स्टन्ट गरेर अहिले जसरी आफूलाई एक प्रकारको सस्तो लोकप्रियतामा लानुभएको छ, मलाई यो हेर्दा चाहिँ के लाग्यो भने हिटलरले जसरी जर्मनीमा शक्ति प्राप्त गर्नको निम्ति नाजीवादी फर्मुला अपनाएको थियो ठ्याक्कै त्यसै गरी कसैमाथि हिलो छ्याप्ने, कसैको चरित्र हत्या गर्ने र आफ्नो असफलता ढाकछोप गर्न अरूलाई आरोपित गर्ने। तर उहाँको राजनीतिमा छ नि, मैले योगदान किन छ भनेर भनिरहेको छु भन्दाखेरि उहाँले छलाङ मार्नु भयो नि त। 6 महिनामा त्यति ठुलो जनमत प्राप्त गर्नुभयो, 20 सिट जित्नुभयो नि त। त्यो चान्चुने कुरा होइन। सरकारमा जाने प्रधानमन्त्री बन्ने कुरा पनि चान्चुने होइन। किनभने हाम्रो देशमा त एउटा पार्टी स्थापित हुनको लागि वर्षौँ लाग्छ, नेता जन्मनको लागि वर्षौँ लाग्छ। तपाईँले योगदान गरेको कति भयो? तपाईँले सङ्घर्ष गरेको कति भयो? तपाईँ पार्टीमा लागेको कति भयो? आज एमालेको कुरा गर्ने हो भने होइन, तपाईँलाई स्थापित हुन कति गाह्रो छ नि त। तर उहाँ त आउनुभयो नि त, सगरमाथाको शिखरमा पुग्नुभयो। यो विषयमा मैले तपाईँलाई भनौँ लोक रिज्याइ भनिन्छ नेपालीमा, त्यसलाई अङ्ग्रेजीमा पपुलारिजम भनिन्छ।
आफ्टर द न्यू अमेरिका एट द क्रसवर्डका लेखक फ्रान्सिस फुकुयामा के भन्नुहुन्छ भने सस्तो लोकप्रियता एक प्रकारको लुतो कनाइ हो जो कनाउँदा आनन्द आउँछ एकछिनपछि घाउ हुन्छ। याद गर्नु होला, लोक रिज्याइबाट सस्तो लोकप्रियताबाट जसरी आउँछ नि हाइब्रिड चिजबिजहरू अन्नहरू कस्तो हुन्छ त्यो कुहिन्छ पछि। प्रकृतिमा ठ्याक्कै प्राकृतिक नियम अनुसार उत्पत्ति भएका चिज दिगो र टिकाउ हुन्छ। जस्तो तपाईँलाई म भनौँ अब 10 मास पुरा नगरिकन जन्मिएको बच्चा कस्तो हुन्छ दुनियाँलाई थाहा छ। प्रकृतिमा हाइब्रिड चिजहरूको मूल्य के छ तपाईँलाई थाहा छ। त्यसकारण उहाँ चाहिँ धुमकेतु जस्तो नेपाली राजनीतिक आकाशमा झिलिक्क देखेर मिलिक्क हराउने टाइपको धुमकेतु चरित्र लिएर आउनु भएको छ। हो, प्रकृतिमा के हुन्छ भने जग नबनाइकन घर बनायो भने नि त्यो तासको घर जस्तो भताभङ्ग हुन्छ कि। उहाँको जग छैन, याद गर्नु होला। उहाँसँग कुनै पनि पोलिटिकल व्यक्तित्वहरू छैन। उहाँले त्यो दिन कोण सभा गर्नुभएको थियो, उहाँले पत्रकार सम्मेलन गर्नुभएको थिएन र सबैको शिर लज्जाले निहुरिएको थियो। अहिले मैले सुने उहाँको सेन्ट्रल कमिटीमा पनि आलोचना भइरहेको छ र उहाँ एक हिसाबले भन्नुपर्दा आफूले नपाउँदा त्यो कुर्सी अरूको पनि खुट्टा भाँचिदिने चरित्र उहाँमा देखियो। र उहाँले एउटा डरलाग्दो चरित्र के विकास गर्नुभयो भने भौतिक रूपमा कसैमाथि अट्याक गर्ने, नैतिक रूपमा कसैलाई सखाप गर्ने। हिजो जसरी शालिग्राम पुडा सैनीको आत्महत्या भयो त्यसै गरी उहाँको चरित्रको कारण भोलि कसैको घरमा आत्महत्या हुन सक्ने, कसैको जिन्दगी बर्बाद हुन सक्ने, कसैको जीवनै सखाप हुन सक्ने, कसैलाई डिप्रेसनमा लाग्न सक्ने खतरा पनि देखियो। उहाँ आज सत्ताबाट बाहिरिँदा पानी बिनाको गोही जस्तो छटपट छटपट गरिरहनु भएको छ। कुनै दिन मानव बाइचान्स उहाँ यो पदमा टिकिरहेको भए त धेरैलाई उहाँले सखाप पार्नु हुने रहेछ नि। उहाँको मूल चरित्र भनेकै सहिष्णुता, मेलमिलाप, डेमोक्रेसी होइन, कराप ज्याप बनाउने, अरूलाई सिद्ध्याउने, सत्य साधन। तपाईँले एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि भयङ्कर तारिफ गर्नुहुन्छ, तपाईँले राजनेता भन्नुहुन्छ। तर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई साथ दिनुभयो र गृह मन्त्रालय उहाँलाई दिनुपर्छ भन्नुभयो, गृह मन्त्रालयबाट उहाँलाई हटाउनुहुन्न भन्नुभयो। केपी शर्मा ओलीको दबाब प्रचण्डले सहन चाहनु भएन, अस्वीकार गर्नुभयो र उहाँ सरकारबाट बाहिरिनु भयो नि त। मलाई जहाँसम्म लाग्छ डक्ट्रिन अफ नेसेसिटी भन्छ कि राजनीति शास्त्रमा, कहिलेकाहीँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने टाइपले अगाडि बढ्नुपर्छ। नेपालको संसदीय राजनीतिको सबभन्दा ठुलो ग्रेट आइरनी भन्छ यसो अङ्ग्रेजीमा, सबभन्दा ठुलो विडम्बना के हो भने तपाईँले मनै नपरेको शक्तिलाई पनि चुम्मा चाटी गरेर अगाडि बढ्नुपर्छ। बाबु आइज भनेर चक्लेट र ललिपप देखाउनु पर्ने बाध्यता हुन्छ। संसदीय राजनीतिमा अङ्कगणित बहुत महत्त्वपूर्ण कुरा हो। राष्ट्रपतिको इलेक्सन आउँदैछ, राष्ट्रपतिको इलेक्सनमा राष्ट्रिय स्वतन्त्र पार्टीको मतभार छ नि त, थोरै तिनो भए पनि भोलि त्यसले प्रभाव पार्न सक्छ। अर्को कुरो, कुनै शक्तिलाई रूपान्तरित गर्न लान सकिन्छ भने, कसैलाई लार्वाबाट पिउपा, पिउपाबाट पुतली बनाउन सकिन्छ भने एक मौका दिउँ न। केटाकेटी हो, बिचरा आउँछन्, रूपान्तरित हुन्छन् भन्ने हिसाबले पनि हुनसक्छ। र भोलि एउटा कुरा के हुन्छ भने राजनीतिमा अर्को अभूतपूर्व कुरा के हुन्छ भने जो आफ्नो शत्रु छ त्यसलाई गेट पारले बनाउनु सबभन्दा ठुलो महान कार्य हो भनेर कन्स्पिरेसी थ्योरीमा भनिन्छ के। याद गर्नु होला, चाणक्य नीतिले पनि यो कुरा भनेको छ। जस्तो हिजोसम्म ढुङ्गा हान्नुपर्छ बालकोटमा गएर भन्ने, अनि बाह्रलाई सखाप पार्नुपर्छ भन्ने, आज त धनुष्टङ्कार गरेर तुमेव माता पिता तुमेव सर्वम मम देव देव ख्वामित, प्रभु मलाई बचाइदिनु पर्यो भन्ने पोजिसनमा त पुग्नुभयो नि। भोलि लतारिएर यो पार्टीमा मलाई मिलाइदिनु पर्ने भन्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँको हृदय विशाल छ, क्षमाशील हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ एउटा कुरा, हजार असहमतिका बावजुद पनि टेक्निकली केही कुराहरूमा साथ लिएर हिँड्नुपर्ने अहिलेको समीकरणको बाध्यता र आवश्यकताको कारण उहाँलाई अगाडि बढाइएको होला। जहाँसम्म मलाई लाग्छ उहाँ एकदम मन परेर होइन, कोही कोहीको चरित्र हुन्छ कि त्यसले चुम्बन गर्दा पनि विष छाड्छ, टोकेपछि त झन् सखापै पार्छ। दिपकजी, अब देशको राजनीतिको बारेमा पुण्यजीले समीक्षा गर्नुभयो होइन, उहाँले अब भविष्यको कुरा पनि गर्नुभयो। अब तपाईँ आज जुन पोजिसनमा ज्योतिषी शास्त्रले हाम्रो देशको राजनीति अब सहमतितिर जान्छ कि द्वन्द्वतिर जान्छ? सहमतिमा जानुको विकल्प छैन। सहमतिमा कसरी जान्छ? यस्तो छ, राष्ट्रपतिको निर्वाचनमा एमालेको उम्मेदवार, काङ्ग्रेसको उम्मेदवार। सुन्नुहोस्, अब हुन त यो कुरा ज्योतिषीय पनि हो, व्यवहारिक पनि हो है। प्रचण्डजीले पहिला जुन चाहिँ पार्टी एकीकरण गरेर जुन खालको परिणाम लिएर आउनुभएको थियो, बिचमा चाहिँ अब उहाँहरूका विभिन्न कुराहरूले गर्दाखेरि त्यसमा चाहिँ भङ्गता आएर अनि त्यसपछि अलग हुनुभयो। परिणाम के आयो? फेरि चाहिँ एक खालको चाहिँ सहयात्रा सुरु गर्नुभएको छ।
अब यति बेला पनि उहाँले यदि त्यो सहमति तोडेर फेरि अन्यतर्फ मोडिन थाल्नुभयो भनेदेखि जनताले त वाच गरेर बसेका छन् नि। यो कुरा चाहिँ कुनै पनि एउटा केमा विश्वास गर्ने भन्ने हुन्छ नि। प्रचण्डले सहमति तोडेर काङ्ग्रेसको उम्मेदवारलाई मतदान गर्नुभयो भने के हुन्छ? ज्योतिष शास्त्रले त्यसो भन्छ भन्दैन। होइन, मैले त्यही होइन, प्रचण्डजीको अलिकति ग्रहमा सुधार भएको अवस्था छ, ग्रहमा सुधार भएको छ अलिकति। यो बेलामा उहाँले निकै नै बुद्धि पुर्याउनु पर्छ। यताउता चाहिँ पहिला जस्तो विगतमा जस्तो चाहिँ त्यो उहाँमा विचलन आउनु हुँदैन भन्ने मेरो हो। अब ज्योतिष शास्त्रको त कस्तो भन्नु होला भनेदेखि ज्योतिषमा के हुन्छ भनेदेखि के नराम्रो छ र के गर्दाखेरि उपयुक्त हुन्छ भनेर ज्योतिषीको सल्लाह लिने हो। होइन, सल्लाह लिने हो, तर चारजना नेताको छ नि। जस्तो भन्नुहोस् है मलाई, ग्रह दशाको कुरा गर्दाखेरि राष्ट्रपतिमा रामचन्द्र ग्रह दशा कस्तो छ? रामचन्द्रजीको दशामा अब एउटा कुरा यस्तो छ है, फेरि कस्तो छ है, पढ्नु यहाँनिर अर्को एउटा कुरा म बताउँछु हजुरलाई। यहाँ उहाँहरूको मात्रै सहमतिले नै हुँदैन। यदि उहाँहरूकै आफ्नै बुद्धिले हुने सहमतिले हो भनेदेखि चाहिँ रामचन्द्रजीको त्यति मैले देख्दिनँ है। अब होइन, भनौँ न विभिन्न खालका चाहिँ बाहिरी दबावहरू हुन्छन्, बाहिरी निर्देशनहरू हुन्छन्, त्यसलाई गर्नुभयो भनेदेखि त्यो फरक हुन्छ। यो कुरालाई पनि ख्याल गर्नुपर्छ है। अब अरूको कुरा चाहिँ हुनसक्छ, अरू व्यक्तिहरूको जस्तो को भन्न सक्छ? जस्तो सुभाष चन्द्र निमाङ? त्यसमा त मैले जस्तो सुभाष चन्द्र निमाङको मैले हेरेको छैन। ईश्वर पोखरेलजीको चाहिँ राष्ट्रपतिकै लागि चाहिँ अलि गर त्यति ऊ होइन, मिलेको छैन त्यति। अरू कुरालाई राम्रो गरेर छ, मैले राष्ट्रपतिको लागि राम्रो गरेर छैन। पहिले एकपटक साक्यो के छ एमालेको तर्फबाट नाम अनुसार पनि उहाँको पनि ऊ छैन, तर उहाँको कुण्डली चाहिँ हेरेको छैन। बाबुराम भट्टराईको हेरेको छु, उहाँलाई अलि ढिलो चाहिँ राम्रो छ, अलि चाँडो भयो। राष्ट्रपतिको लागि चाहिँ को होला त उपयुक्त पात्र ग्रह दशाले? अब त्यसमा त व्यक्तिहरूको हेर्नुपर्ने हुन्छ होइन। अब जस्तो अहिलेका उसमा ग्रहहरू, अहिले यति बेलाका नेताहरूको ग्रहहरू, ग्रह कसको राम्रो छ क्या? मैले भनिहालेँ प्रचण्डजीको अहिले तसै सुधार भएको छ। केपी ओलीको पनि राम्रो छ ग्रह। केपी शर्मा ओली प्रधानमन्त्री फेरि बन्न सक्नुहुन्छ? ग्रह राम्रो छ, सम्भावना छ। यही वर्षभित्र कि अर्को वर्ष? यो वर्षलाई त म त्यो हेर्नुपर्ने हुन्छ, दशा अन्तर्दशाका चाहिँ टाइमहरू हेर्नुपर्छ। तर उहाँको राम्रो छ, केपी ओलीको पनि राम्रो छ, शेरबहादुरजीको पनि राम्रो छ। जस्तो राष्ट्रपतिको हकमा बरु कुरा आउने भनेदेखि चाहिँ शेरबहादुरजीको राम्रो छ। शेरबहादुर चाहन सक्ने हो, ग्रह राम्रो छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको ग्रह कस्तो छ? उहाँको चाहिँ बरु मैले के भन्छु भनेदेखि हुनलाई मैले एक्ज्याक्ट उयो मैले अघि नै एउटा भनिसकेको छु कि सामाजिक सञ्जालमा आएको विवरणलाई मैले लिएर हेरेको छु। हुनसक्छ फरक पनि हुनसक्छ, तर अहिले जुन मैले हेरेको उसले हेरिरहेको छु उहाँलाई केही समय अलिक गाह्रो छ। गाह्रो छ। पुण्यजी, अब हाम्रो देशको राजनीति सहमतितिर जाँदैन भन्नुभयो तपाईँले, द्वन्द्वतिर जान्छ, विवादतिर जान्छ। राष्ट्रपतिको निर्वाचनपछि गठबन्धन भत्कन्छ। अब यसमा प्रचण्ड पुष्पकमल दाहालज्यू उहाँ कृतज्ञ हुनु भएन, सहमतिमा जानु र उहाँले विगतका कुराहरू इतिहासदेखि अहिलेसम्मका कुरालाई सही ढङ्गले लेखाजोखा गरेर पाएको अन्तिम अमूल्य अवसरलाई सदुपयोग गर्नुभयो भने वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन, राष्ट्रवादी आन्दोलन, इभन प्रतिपक्षमा बसेको भनिएको तर अहिले भोट हालेर यो सरकारलाई सहमति दिएको नेपाली काङ्ग्रेसको पनि भविष्य ठिक होला। होइन भने उहाँले जसरी अहिले खेल्ने कोसिस गरिरहनु भएको जस्तो देखिएको छ, अलिकति खिचातानीको छिद्रहरू गठबन्धन भत्किने सम्भावना देख्नुभयो तपाईँले? त्यसमा एउटै कुरा हो, म टु दी पोइन्ट भन्न चाहन्छु तपाईँलाई। दायाँ बायाँ कुरा चपाएर म घिजोलेर केही पनि कुरा गर्न चाहन्न। प्रष्टाप्रष्टि रूपमा भन्दाखेरि यदि प्रधानमन्त्री प्रचण्डज्यूले राष्ट्रपतिको विषयमा हाम्रो श्रद्धेय अध्यक्ष स्वनामधन्य राजनेता कमरेड केपी
केपी शर्मा ओलीज्यूसँग जुन एग्रिमेन्ट गर्नुभएको छ, सहमति गर्नुभएको छ, जेन्टलम्यान एग्रिमेन्ट सम्भवतः लेखापढी पनि भएको छ कि जस्तो मलाई लाग्छ। हुन त उजुर बाजुर हुँदैन, मुद्दा लाग्दैन आदि इत्यादि भनिए पनि एनीवे लिखित पनि हुन सक्छ नि, यस्ता कुराहरू हुन सक्छ। इट मे पोसिबल, आई थिंक सो, आई मे बी रङ। सबभन्दा महत्त्वपूर्ण, यु शुड ट्राई टु अन्डरस्ट्यान्ड, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ राजनीतिमा नैतिकता सर्वश्रेष्ठ गुण हो। त्यही नैतिकताको खडेरी लाग्नाले आज रवि लामिछाने प्रवृत्ति, हिजो जनयुद्ध कालमा आलोक प्रवृत्ति भने जस्तै रवि प्रवृत्ति यहाँ सतहमा देखा पर्या हो नि त। त्यस कारणले गर्दाखेरि अब त्यही सहमतिबाट ब्याक हटेर यदि एमालेको तर्फबाट अगाडि सारिएको कुनै पनि व्यक्तित्वलाई राष्ट्रपतिमा यदि उहाँले अनुमोदन गर्नु भएन भने म त्यो सोच्ने पक्षमा छैन। सायद अन्ततगतवा उहाँले त्यो सहमति कार्यान्वयन गर्नुहुन्छ, तर त्यो गर्नु भएन भने गठबन्धन भत्किन्छ कि के हुन्छ, कस्तो किसिमको कोर्समा जान्छ मुलुक। म त्यो आधिकारिकता लिएर त भन्न सक्दिनँ, तर म अनुमान के लगाउन सक्छु भने मैले आफ्नो पोजिसन, मेरो व्यक्तित्व हेरेर पनि भन्नुपर्ने हुन्छ। म अनुमान के लगाउनुपर्छ भने डिजास्टर हुन्छ। कमरेड प्रचण्डको प्रधानमन्त्रीको कुर्सीका खुट्टाहरू भोलिपल्टदेखि हल्लिन्छन् र सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यो मुलुकको प्रधानमन्त्री हुने तयारी त्यसपछि गर्दा हुन्छ। किनभने उहाँ सहमति भङ्ग गर्नुहुन्छ भने केपी ओलीज्यूले पनि त्यसमा सधैँभरि किता गाएर बस्नुपर्ने जरुरी देख्दिनँ। अब जहाँसम्म उहाँले भन्नुभयो राष्ट्रपतिको चुनावमा उहाँले आफ्नो फोरकास्ट गर्नुभयो, मेरो आत्मविश्वास के हो भने अन्ततगतवा नेकपा एमालेसँगकै सहकार्य कमरेड प्रचण्डलाई फाप्ने हुनाले उहाँले विवेकपूर्ण फैसला गर्नुहुन्छ। काङ्ग्रेसले भद्रतापूर्वक नम्रतापूर्वक अहिले प्रतिपक्षमा बस्दै उसको भलो हुन्छ, किनभने ऊ भित्रको। अब अर्को कुरो मैले के सम्भावना देखिरहेको छु भने काङ्ग्रेसको खेल है, यहाँ बाहिर लोकाचार, भित्रभित्र मानाचार भने जस्तो बाहिर रामचन्द्रजीको नाममा डम्फु बजाउने, भित्र राष्ट्रपतिमै यदि खेल खेल्ने अवस्था आयो भने कि त तपाईँको अर्को पात्र सार्ने अथवा काङ्ग्रेसभित्र होइन कुनै स्वतन्त्र व्यक्तिको नाममा खेलराज बेग्मी वा सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश अथवा अरू पार्टीबाटै पात्रहरू चयन गर्ने, प्रचण्डजीले बाबुरामजीलाई ल्याउन नचाहने, हिजो विगत सम्झिएर भन्नाले कुनै पात्र अरू नै तयार गर्ने रामचन्द्र पौडेलजी बाहेक र रानी साहिबा आरजु म्याडमलाई उप प्रधानमन्त्री र गृहमन्त्रीमा फेरि पनि कोसिस गरेर त्यतातिर सहमति बनाउने कोसिस शेरबहादुरजीको हुन खोजेको हो कि जस्तो मैले देखेको छु। अब अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले कुरा गर्नुभयो, एउटै कुरो उहाँले जति ब्लेम लगाउनु भएको छ नि, भोलि रवि लामिछानेजीको विषयमा आज टिक्का टिप्पणी भइरहेको छ। उहाँको करोडौँ सम्पत्ति 30-40 करोडको सम्पत्ति छ भनेर मान्छेले भनिरहेका छन्। यो विषयमा उहाँले आधिकारिक रूपमा खण्डन गर्न सक्नु भएको छैन। सिधा कुरा जनतासँग कार्यमा 10 लाख मागियो भनेर तिलक गैरेले 3 वर्ष अगाडि मिडियामा आएर बोल्नु भएको छ। भिडियो हटाउनको निम्ति मलाई यति दिनुहोस् भनेर ब्ल्याकमेलिङ गरिएको भन्ने कुरा गर्नुभएको छ। उहाँले म यो प्रमाणित गर्नुहोस् चरिनाङ्गो हिँड्छु भन्नुभयो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, उहाँलाई कमसेकम हामी लङ्गौटी लगाउने अवसर दिन्छौँ। रविजी तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँ कुनै साधु होइन, सन्त होइन, महात्मा होइन, तपाईँका जुन ब्रान्डेड जीवन छ, कर्पोरेट लाइफस्टाइल छ, तपाईँले के गर्नुभयो? 1.5 करोडको गाडीमा चढ्नुभयो, चट्ट तपाईँको 10,000 को बुट लगाउनु हो, श्रमदान नामक फिल्म सुटिङ गर्नुभयो भन्छु म। रेडी 1 2 3 भन्ने, चट्ट बाबु साहेब आउने, यसो घाँस फाँडे जस्तो गर्ने, थोरै उहाँले हर्क साम्पाङले जस्तो श्रमदान गरेको हो र एउटा कुरा। कति तर उहाँले भन्नुभयो गृह मन्त्रालयमा जान जनताको पहुँच बढ्यो, है मलाई त जान पाउने भाइ जनता। अब सिंहदरबारको गेटबाट गृह मन्त्रालय, अब एउटा कुरा त यो पनि जनताले गृह मन्त्रालयमा छ नि पहुँच पाए। हो त हामी सोसियल मिडियामा हेर्थ्यौँ त, रुँदै कराउँदै आएको न्यायाधीशको श्रीमती म पीडित भएँ भन्नेहरू कराइरहेका थिए, अरण्य रोदन गरेका थिए, गरिब दुखीहरू लाइन लागेर ढोकेर बसिरहेका थिए, हामीलाई भेट्नु भएन, हामीलाई न्याय दिनु भएन भन्ने गुनासोहरू पनि थियो। र म तपाईँलाई प्रश्न के भन्छु भने उहाँले गर्ने होइन गरेको जस्तो देखाउने। म तपाईँलाई भन्छु बार्किङ डग सेल्डम बाइट्स, अर्थात् भुक्ने कुकुरले टोक्दैन। इम्टी भ्यासल लाउडर मोर, अर्थात् खाली जुन भाँडोहरू हुन्छ त्यो बढी बच्छ भनिन्छ। उहाँको क्रियाकलाप, म तपाईँलाई देङ स्याओपिङको उदाहरण दिन चाहन्छु। देङ स्याओपिङले नेपालमा तपाईँ भने जस्तै सिएनएनको स्टार प्रस्तुता ल्यारी किङ देङ स्याओपिङको इन्टरभ्यू लिन आतुर हुनुहुन्थ्यो। उहाँ लेजेन्डरी प्रस्तुता हुनुहुन्थ्यो सिएनएनको। देङ स्याओपिङको इन्टरभ्यू लिन खोज्दा उहाँले के भन्नुभयो भने मसँग यो बोल्ने कुरा छैन, गर्ने समय छ। तपाईँले ली कुवान यूको जीवनी पढ्नुभयो भने नि फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड कन्ट्री, तपाईँले स्पष्ट रूपमा त्यहाँ नेपालीमा पनि अनुवाद भएर आएको छ। देङ स्याओपिङदेखि ली कुवान यू जसले गर्यो नि
नेपालमै पनि सबभन्दा बढी गर्ने मान्छेले बढी गफ गरेको छैन। याद गर्नु होला, उहाँले हल्ला बढी गर्नुभयो, कोलाहल मचाउनु भयो, गर्ने काम केही पनि देखिएन। टाइटाई फिस, हात्ती आए फुस्सा। उहाँले अनेक किसिमका प्रतिबद्धता र बाचाहरू गर्नुभयो। कति प्रतिशत पुरा गर्नुभयो? धन्न म त भन्छु उहाँले सुधार त गर्नु पनि होइन गृह मन्त्रालयमा। मलाई त्यस्तो लाग्दैन। म पूर्वाग्रही भएको होइन, सुधार गरेको जस्तो देखाउने, तर सुधार गर्ने। सुधार भन्नाले उहाँले जे कमिटमेन्ट गर्नुभएको थियो त्यसको 1% पनि पुरा भएन। दीपकजी, अब ज्योतिष शास्त्रको कुरा गर्दा हाम्रो देशमा यसलाई विश्वास गर्ने जनताहरू चाहिँ कम छन्। किन? ज्योतिष शास्त्रमा होइन, कम छैनन्। कतिले विश्वासिलो छ नि। तपाईँको पेसा भएन क्या? होइन, किन पेसा भएन, भइरहेकै छ। यो पेसामा पनि अब तिक्रम हुन्छ, यो पेसामा त्यो कुरा चाहिँ सही कुरा बोल्नुहुन्न भन्ने आरोप छ नि त। अब यस्तो छ, तपाईँ जस्तो भनेर भन्दाखेरि चाहिँ अब म पनि मुस्युला, तर मैले अहिलेसम्म असै बोलेको मलाई त्यस्तो छैन है। मेरो फरकास्टहरू चाहिँ त्यस्तो मिस गएको मलाई चाहिँ त्यो छैन। यहाँले मिडियाले त त्यो जानेकै पनि छ। तर अब के हो भनेदेखि यसमा एउटा लगाम चाहिँ छैन। छैन। अब जसले ज्योतिषी हुँ भन्न नै पाउने, अब भनौँ अहिले त अझ ज्योतिषी बाहेक पनि अरू नामबाट पनि विभिन्न खालका हेराउने चराउने आदि इत्यादि भनेर यो पेसाको, यो विद्याको, यो मर्मको अलिकति बदनाम गर्नेहरू चाहिँ छन्। त्यो चाहिँ फेरि सेवाग्राहीहरूले पनि चिन्नुपर्छ। अहिलेको चाहिँ यो चलन चल्तीको भाषामा भन्दाखेरि जो अलि आग्राम बाग्राम कुरा गरेर चाहिँ अलि चर्का कुरा गरेर अनि त्यसपछि चाहिँ हुने नहुने कुरा चाहिँ बोलेर अनि चाहिँ जनतालाई आतङ्कित बनाएर अनि त्यसपछि चाहिँ भाइरल बनेर चाहिँ आउने चाहने खालका त्यस्ता व्यक्तिहरू कहाँ चाहिँ अब जाँदाखेरि त त्यहाँ चाहिँ मिसगाइड हुनसक्छ, त्यहाँ धोका हुनसक्छ। ज्योतिषीहरूलाई झुटको पुलिन्दा हो भन्छन् मान्छेहरू। होइन, सबैलाई भन्न पाइँदैन भन्न खोजेको मैले होइन। मलाई कसैले भन्नुहुन्छ हावादारी कुरा गरेर जनतालाई भ्रममा पार्छन् रे। मैले भनिहालेँ अघि मैले भनेका जस्ता व्यक्तिहरू कहाँ जाँदाखेरि त त्यो चाहिँ हुनसक्छ। तर प्योर चाहिँ अध्ययन गरेर चाहिँ आफ्नो चाहिँ ज्योतिषीय पेसाको निष्ठामा बसेका व्यक्तिहरूलाई त त्यो आरोप लगाउन पाइएन नि होइन। राजनीतिमा पनि कतिपय व्यक्तिहरू चाहिँ एकदम निष्ठावान व्यक्तिहरू होलान् नि, सबैलाई चाहिँ फेरि चाहिँ थर्ड क्लास भनेर चाहिँ आरोप लगाउन पाइएन नि। त्यो भन्ने बित्तिकै त फेरि समग्र राजनीति मुसिन्छ नि होइन। राजनीति भएन भनेदेखि देश चल्दैन नि, व्यवस्था चल्दैन नि। त्यस्तै चाहिँ ज्योतिषमा पनि चाहिँ राम्रो निष्ठावान ज्योतिषीहरू पनि छन्। ती निष्ठावान ज्योतिषीलाई चिन्न पर्छ, तर व्यक्ति स्वार्थमा लाग्ने बढी छन् क्या। त्यो कुरा त राज्यले व्यवस्था गर्न पर्यो नि। एउटा कुनै चाहिँ व्यवस्था गरेको छैन अहिलेसम्म, राज्यको उसमै गएको छैन। यो धन्दा हो कि होइन? तपाईँले पनि पैसा त कमाउनुहुन्छ। के धन्दा? कमाउने के पैसाहरू सम्पन्न होइन। सामान्यतया त जीविकोपार्जन त्यही नै व्यवसाय गरेपछि त कमाउनु पर्यो होइन। तर त्यसमा चाहिँ जायज कमाइ र नाजायज कमाइको कुरा हो के तपाईँले भन्न खोजेको कुरा। जुन कमाइ जायज हुन्छ कि नाजायज हुन्छ? मैले भनिहालेँ, मैले चाहिँ मेरो पेसालाई त मैले त राम्रो भनेर भनिहाल्छु नि। अहिलेसम्म मेरो व्यवहारमा पनि त्यही छ, व्यवहारमा पनि त्यही छ। त्यो यहाँहरूलाई पनि थाहा छ नि, यहाँहरू पनि मसँग नजिक भइरहेका व्यक्तिहरूलाई त थाहा भएकै कुरा हो नि। आम नागरिकलाई थाहा छ। अहिलेसम्म दीपक चाहिँ ज्योतिषीले यस्तो चाहिँ नाजायज कमाइ गरेर नाजायज गर्यो भने कसैले भनेको छ र? छैन होइन। प्योर चाहिँ ज्योतिषीहरूमा, योग्य ज्योतिषीहरूमा, निष्ठावान ज्योतिषी गुरुहरूलाई त कसैले आरोप लगाएको छैन। त्यस्तै हावादारीका कुरा गर्ने होला। हावादारी त धेरै छन्, त्यो मान्नुहुन्छ नि तपाईँ? पुण्यजी, अब एउटा विषयवस्तु जटिल बन्यो। नयाँ पार्टीहरू धेरै आए हाम्रो देशमा। 2062-63 सालको जनआन्दोलनपछि धेरै पार्टीहरू नयाँ पाए। 64 सालको संविधान सभाको निर्वाचनको कुरा गर्न चाहन्छु। त्यतिखेर माओवादी केन्द्र पहिलो पार्टी बन्यो र फोरम उपेन्द्र यादव नेतृत्व गरेको पार्टी चौथो पार्टी बन्यो। त्यतिखेर कङ्ग्रेस एमाले दोस्रो तेस्रो बन्यो। त्यसपछि फेरि 70 सालको निर्वाचनमा नयाँ पार्टीको रूपमा राप्रपा आयो। राप्रपा नेपालले त्यतिखेर 25 सिट ल्यायो होइन। त्यसपछि 2074 सालमा रविन्द्र मिश्रको पार्टीले देशभरि मत त ल्यायो, तर राष्ट्रिय पार्टी बन्न सकेन, एक सिट पनि जित्न सकेन। तर राजनीतिमा नयाँ पार्टी आयो, वैकल्पिक शक्ति आयो भनेर धेरैले भने। त्यो मान्नुहुन्छ नि तपाईँ? तर अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी आयो, सिके राउतको पार्टी आयो, जनमत पार्टी आयो, रेशम चौधरीको पार्टी आयो, नागरिक उन्मुक्ति पार्टी आयो। अब के हुन्छ त यी पार्टीहरूको भविष्य?
एक हिसाबले भन्दा जननेता कमरेड मदन भण्डारी, राजनेता कमरेड केपी शर्मा ओलीज्यू र इतिहासकै विलक्षण राजनेताहरू कमरेड पुष्पलाल, बिपी कोइराला र राजाको रूपमा पनि महेन्द्रका पदचापहरू हामीले आत्मसात नगर्दाखेरि यो अवस्था आएको छ। जस्तो राजनीतिमा सबभन्दा ठुलो कुरा नि मोरल अथोरिटी भन्छ के त्यसलाई। जस्तो फिडेल क्यास्ट्रो अन्तिममा होला सम्भवतः 1959 देखि 2009 संसारमा सम्भवतः सबैभन्दा बढी शासन सत्तामा बस्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ जब राष्ट्रपति निवासबाट निस्किनुभयो, 2 ट्याङ्का किताब, क्रान्तिमा लगाएका सुटहरू सहित उहाँ निस्किनु। उहाँको कुनै ब्याङ्क ब्यालेन्स थिएन। नोटेड, पोइन्ट टु बी नोटेड, सबभन्दा महत्त्वपूर्ण कुरा। त्यस कारण पनि उहाँ जब राष्ट्रपतिबाट निस्किनुभयो, मरणोपरान्त एउटा भगवान जस्तो पूजा हो त्यहाँ। आज पनि उहाँको नाम सुन्नासाथ मान्छे एउटा ईश्वरलाई सम्झिए जस्तै नतमस्तक हुन्छन्। हामीले त्यस्तो राजनेताको परिकल्पना गरेका छौँ। तर खोइ त राष्ट्रपतिमा पनि बिपी कोइराला, जननेता कमरेड मदन भण्डारी, पुष्पलालपछि अब केपी शर्मा ओलीज्यूको त्यो सम्भावना देखेको छु। र डेमोक्रेसीमा गणेश मानजी, किशनजी, गिरिजाबाबुका पनि योगदानहरूलाई हामी भुल्न सक्दैनौँ। तर अहिले नितान्त नेतृत्वको खडेरी लागेर समकालीन राजनीति उपभोक्तावादबाट दीक्षित खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले अगाडि बढ्यो। जस्तो जसलाई जे भनिदिँदा चुनाव जित्न सकिन्छ। अब्राहम लिङ्कनले भन्नुहुन्थ्यो नि, राजनेताहरू दूरदर्शी हुन्छन्, एक चुनाव होइन अन्तिमसम्मको हिसाब किताब गर्छन्। तर एउटा मामुली नेताले चुनावलाई मात्रै हिसाब गर्छ। त्यसकारण अन्तिममा मैले तपाईँलाई के भनौँ भने नेपालमा उदय भयो चरम जङ्गली महत्त्वकांक्षा बोक्ने, आफ्नो योगदानभन्दा बढी प्रतिफल खोज्ने, कर्ममा भन्दा बढी भाग्यमा विश्वास गर्ने र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँलाई के भनौँ भने अरूलाई दमन गरेर अरूको खरानीमा आफ्नो कायाकल्प गर्न चाहने तिल्के मिल्के झिल्के टाइपका शक्तिहरूको उदय भयो। एउटा दुःखका कुरा, जो आफूलाई केन्द्रमा राखेर हरदम सोध्छ। नेपालको राजनीतिमा 2टा कुराको खडेरी लाग्यो, एउटा मानवतावाद, अर्को राष्ट्रवाद। राष्ट्रवाद अन्धराष्ट्रवाद हो, जहाँ प्रगतिशील राष्ट्रवाद भनेको के हो भने छिमेकीहरूसँगको पनि सम्बन्ध ठिकठाक बनाउनुपर्छ। फाइदाको राष्ट्रवाद काम छैन। जस्तो कि केपी शर्मा ओलीज्यूले जुन राष्ट्रवाद अपनाउनु भएको छ त्यसले समग्र राष्ट्रको सर्वाङ्गीण विकासमा ठुलो योगदान दिन्छ भन्ने कुरो स्पष्ट छ। एउटा दोस्रो कुरो चाहिँ मैले तपाईँलाई के भनौँ भने अस्ति रविजीको स्पिचमा हुन त त्यो एक प्रकारको स्टेरियो टाइपको थियो, घोकेको जस्तो लाग्छ। मोनिटर हेरेर उहाँले पहिला बोल्नुहुन्थ्यो नि, नाकका डाँडी भाँच्ने टाइपको हो, त्यही टाइपले उहाँले धारा प्रवाह दिनुभयो। 1.5-2 घन्टा विश्वमन गर्नुभयो। त्यो जगजाहेर छ। एउटा वडाध्यक्षको तहबाट भन्दा पनि तल बसेर उहाँले वक्तव्यबाजी गर्नुभयो भनेर पनि विद्वानहरूले इन्टरप्रिटेसन गरिरहेका छन्। उहाँले 2टा कुरा भन्नुभयो। एउटा घुमाएर नरेन्द्र दामोदर दास मोदीको चाकडी गर्नुभएको छ। यो देशको हजारौँ हेक्टर जमिन मिचिएको छ दक्षिणबाट, त्यो विषयमा उहाँले चुइक्क बोल्नु भएको छैन। अर्को कुरो, एसपिपी जस्ता प्रोजेक्टहरू नेपालमा लागू गरेर नेपाललाई भू-राजनीतिक द्वन्द्वको भुमरीमा जाक्ने कोसिस भएको बेला उहाँले जति पनि हस्तक्षेप छ, विदेशी हस्तक्षेप छैन भन्नुभएको छ, गलत। उहाँले 16 आना गलत कुरा गर्नुभएको छ। अर्को कुरो, मिडिया र पत्रकार देशका मुख्य शत्रु होइनन्। अनि अर्को कुरा, गुरुदेव यहाँ अगाडि हुनुहुन्छ, उहाँले ज्योतिष शास्त्रीय ढङ्गले वैदिक हिसाबले इन्टरप्रिटेसन गर्नुहुन्छ, व्याख्या विश्लेषण गर्नुहुन्छ। एउटै कुरो, गुरुलाई साक्षी राखेर तपाईँ मार्फत सारा नेपाली जनता र विश्वभरि रहेका नेपालीहरूलाई म के सुनाउन चाहन्छु भने नारद मुनिको विषयमा उहाँले बिल्कुल झुटो कुरा गर्नुभएको छ। उहाँले नारद जस्ता पत्रकार छन् भन्नुभएको छ। अल्पज्ञान भयङ्कर भने जस्तो क्या। नारद मुनिको महिमा अपरम्पार छ। उहाँ ऋषि हुनुहुन्छ, सम्भवतः तपाईँको नाम पनि ऋषि हो। नारद मुनि भनेको त्यो बेला वैदिक कालमा उहाँ 3 त्रिलोक 14 भुवनसम्म पहुँच राख्ने अन्तर्यामी हुनुहुन्थ्यो र उहाँले सत्य वचन युधिष्ठिरले जस्तै सत्य बोल्नुहुन्थ्यो, होइन त? उहाँले के भन्नुभयो, नारद मुनि जस्ता झुटा भन्नुभयो। ए बाबा रविजी, कच्चा ज्ञानको पण्डित नहुनु होला। सञ्जयको विषयमा तपाईँले भनेको ठिकै छ, महाभारतको प्रत्यक्ष प्रसारण गरे जस्तै अहिलेको टेलिकास्ट गर्ने ब्रोडकास्ट गर्ने व्यक्तित्व लाइभ दिने जस्तै भने जस्तै ठिकै हो। त्यो विषयमा त्यो मिथक उहाँले सही प्रयोग गर्नु भएको छ। र अर्को कुरो, गगन थापालाई सुन पानी छर्किएर उहाँले जोगाउनु भएको छ। याद गर्नु होला, विगतमा पनि एमसिसीका कट्टर समर्थक गरेर जिताउनु भयो। त्यसकारण रविजीलाई लागेको होला मलाई विदेशी शक्तिको लाड प्यार छ, आशीर्वाद छ र म यसै पनि जगर सेठ भएर अगाडि बढ्न सक्छु। सेरो फेरो सबै मेरो, अरू त अहिले गरे नतुकाइरे केडा कर्कट झार पत्कर भन्ठान्नु भयो होला। उहाँले सोच्नु भएको नि, नन्दी ब्रेङ्गी 64 योगिनी भूत प्रेत पिशाच सिमे भूमे काँचो वायुको बलमा होइन, राज्य शालीन मान्छे, भद्र मान्छे, इमान्दार, बौद्धिक
देशभक्तहरूको पक्ष लिएर मात्रै कोही व्यक्ति राजनीतिमा सफल हुन सक्छ। क्षणिक रूपमा तपाईँले प्रभाव पार्न सक्नुहुन्छ, जादुगरी फैलाउन सक्नुहुन्छ, मान्छेलाई हिप्नोटाइज गर्न सक्नुहुन्छ, मोहित गर्न सक्नुहुन्छ, तर दीर्घकालीन राजनीति राख्ने हो भने सहिष्णुता देखाउनुहोस्। जस्तो तपाईँको हकमा म भन्छु, मलाई त लाग्छ तपाईँको बारेमा भन्दा म कहिलेकाहीँ भावुक पनि हुन्छु। ए बाबा, सायद उहाँको राहु र केतुले कुण्डलीमा कहिलेकाहीँ ताण्डव गर्छ कि क्या, राम्रोसँग हेरिदिनु पर्यो। मलाई पनि नचाहिए आरोप लाग्छ। उहाँ जस्तो व्यक्ति, उहाँको मैले डिफेन्स गरेको होइन, उहाँलाई मैले सुनपानी छर्किएको होइन। मानवोचित कमजोरी त देवता बाहेक सबैमा हुन्छ नि त, होइन? देवतामा नि हुन्छ, होइन देवतामा पनि होला, त्यो बेग्लै कुरा हो। तर दुधले धोएको कोही पनि छैन, स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको जस्तो हिरामा हिरा, कोइडोर हिरा जस्तो छैन। तर मान्छेको कमजोरी हुन्छ, त्यसलाई एक्जाजरेसन गरेर, अतिशयोक्तिकरण गरेर, हुँदै नभएको कुरा गरेर मान्छेको जिन्दगी नै बर्बाद बनाइदिने, हिलो छ्याप्ने, उसको चरित्र हत्या गर्ने र अनावश्यक कुराहरूमा उछलकुद गर्ने उहाँलाई आवश्यक थियो। उहाँले त आफ्नो एजेन्डा राख्नु पर्थ्यो, राष्ट्र निर्माणको रोडम्याप राख्नु पर्थ्यो, शालीनता देखाउनु पर्थ्यो, भद्रता देखाउनु पर्थ्यो, शिष्टता देखाउनु पर्थ्यो, नम्रता देखाउनु पर्थ्यो। एउटा कुरा तपाईँलाई म भन्छु, एउटा पर्सेप्सन के छ भने यदि डोनाल्ड ट्रम्पले CNN र पल क्रुगम्यानलाई सिधा अट्याक नगरेको भए दोस्रो पटक पनि उनी राष्ट्रपति हुन्थ्यो। नरेन्द्र दामोदर दास मोदी, हाम्रा हजारौँ सहमति छन्। तर नेपालमा केपी शर्मा ओलीज्यू र भारतमा नरेन्द्र दामोदर दास मोदी चाणक्य नीतिअनुसार बहुत चतुरतापूर्वक अगाडि बढ्नुहुन्छ। प्रहार कल्ला हुँदैन, मूलधारको शक्तिलाई यति धेरै मिडियाबाट प्रहार हुन्छ, तर उसँग सहन शक्ति हुन्छ। मलाई अचम्म लाग्छ, तपाईँको नाम ऋषि, सहनशीलताको त तपाईँ नमुना नै हो, धैर्यताको नमुना के। त्यत्रो प्रहार हुँदा पनि सायद तपाईँलाई एउटा असीम अनुकम्पा होला, केहीको एउटा आशिकै होला, तपाईँले त्यति धेरै आफ्नो स्टामिना कायम गर्नुभएको छ र यो सहनशीलता र धैर्यताले एक दिन तपाईँलाई अत्यन्तै महान शिखरमा पुर्याउनेछ। र जो मान्छे टप्पर टुइया लाल बुजक्कड भएर अनि एक हिसाबले छोटो मिजाजका साथ अगाडि बढ्छ नि, उहाँले विभिन्न दाबी गरे म देख्छु। उहाँले रवि लामिछाने फाउन्डेसनको लागि राज्यबाट 4 करोड रुपियाँ लिएको हिसाब किताब जनताले मागे भने जनता जान्न चाहन्छन् रविजी, त्यो तपाईँले केमा खर्च गर्नु हो? याद गर्नुहोला, हिसाब किताब एक एक शुद्धिकरण गर्नुपर्ने तपाईँलाई पनि आवश्यकता छ। आज तपाईँले सन्न मुसुण्डहरू प्रयोग गरेर, कुण्डले मण्डले प्रयोग गरेर मिडिया घेरघार गर्छु, कसैलाई आतंक देखाउँछु र सबैको मुख टाल्छु, जिब्रो थुतेर पातमा राख्छु टाइपको फरमान जो जारी गर्नुभएको छ, हेर्नुहोस् इतिहासमा आई एम द स्टेट भन्ने लुईको फुई पनि टिकेन, अलेक्जेन्डर दि ग्रेट पनि माटोमा मिल्नु पर्यो। तपाईँका अहङ्कारहरू सारा सर्वनाश हुनेछन्। तपाईँको लागि अन्तिम अवसर एउटा छ, तपाईँ कृपया अस्ति जो तपाईँले अन्टसन्ट कुरा गर्नुभयो, तपाईँको पार्टीमा पनि कुरा उठिसकेको छ, त्यस विषयमा सार्वजनिक रूपमा तपाईँले क्षमा याचना गर्नुहोस्। नम्बर 1, नम्बर 2 विनम्रता, धैर्यता, त्याग, लगनशीलता र कमदेखि नै कम बोल्ने, बढी गर्ने काम गर्नुहोस् र केपी शर्मा ओलीज्यूले देखाएको बाटोमा अगाडि बढ्नुहोस्। केही सिप लाएन भने तपाईँ पतनको तारे भिरमा लडखडाउनु हो भने केपी शर्मा ओलीज्यूले पुत्रवत वात्सल्यता दिएर कोखाइ कोखाइ गरिदिनुहुन्छ, तपाईँको बाटो पनि सुधारिदिनुहुन्छ। दीपकजी, जहाँ जाँदै अब देशमा छ नि भावी प्रधानमन्त्री को त ठ्याक्कै भनिदिनुहोस् मलाई। प्रचण्डपछि, अब प्रचण्डपछिको कुरामा चाहिँ अब उहाँको सम्झौता केपी ओलीजीको लागि भएको छ। केपी ओलीजीको गरा ठिक छ, मैले अगाडि पनि भनेको छु, सम्भावना देखिएको छ। मैले बरु पुण्यजीले पनि यति धेरै कुरा गर्दै गर्दाखेरि मलाई एउटा कुरा मलाई भन्न मन लाग्यो। भन्नुहोस् त। यो यहाँको लोकप्रिय च्यानल मार्फत, यहाँको चाहिँ एकदम चाहिँ प्रसिद्ध कार्यक्रम मार्फत मैले अगाडि सुरुमा पनि भनेको छु, एउटा संविधानको गर अलिकति त्यस्तो खालको परेको छ, त्यसको उपाय गर्न सकिन्छ। सबै नेताहरूले यो कुरा मनन गरून् र नेताहरूले पनि अलिकति आफ्नो चरित्र निर्माण गरून्, नैतिक चरित्र निर्माण गरून्, यो कुरा पनि भन्न चाहन्छु। र ओलीजीको बारेमा उहाँले भन्दै गर्दाखेरि मलाई एउटै कुरा पहिले पनि अरू मिडियामा पनि मैले भनेको, उहाँको मैले धेरै राम्रो सम्भावना देखेको छु। उहाँ यहाँ अगाडि भएर मात्रै होइन, मैले उहाँको ग्रह हेरेर भनेको कुरो हो, मैले धेरै मिडियामा बताएको छु। तर एउटा कुरा के हो भनेदेखि अहिले उहाँले मोदीजीसँग नि जोडेर कुरा गर्नुभयो। कृपया मोदीजीले चाहिँ के गर्नुहुन्छ भनेदेखि धेरै अध्ययन गर्नुहुन्छ, धेरै कुरा सुन्नुहुन्छ, थोरै बोल्नुहुन्छ। र केपी ओलीजीलाई पनि म त्यो आग्रह गर्न चाहन्छु, त्यो खालको गुणको उहाँमा विकास भइदियो भने अझै राम्रो हुन्छ। कमसेकम हामीलाई गर्व गर्न, हाम्रो राजनेताको चाहिँ एउटा प्रतिभाको बारेमा गर्न चाहिँ सजिलो होस्। र लगायत अन्य नेताहरूमा पनि म यो भन्दछु,
है। अब जनता पनि अलिकति जागिसकेका छन्, बुझिसकेका छन्, राजनीतिका कुराहरू बुझिसकेका, सामाजिक रूपमा पनि यो चाहिँ सामाजिक मिडियाहरूले पनि जनतालाई धेरै चतुर बनाइसकेको छ। अब कसैले कसैलाई फसाउन खोजेर ठग्न खोजेर चाहिँ कसैको पनि व्यापार चल्ने होला छैन। जसले नैतिक इमानको काम गर्न सक्छ त्यसको राजनीति, त्यसको चाहिँ अन्य चाहिँ कर्महरू राम्रो हुने हो। यो कुरालाई सबैले मनन गरौँ र देशमा चाहिँ अलिकति मैले के देखेको छु भने देशको यो देशको मौलिक धर्मको बारेमा चाहिँ अलि व्यवस्था गरिएको अवस्था छ। संसदमा पनि अस्ति केही कुराहरू उठेका थिए। तपाईँ हिन्दू राष्ट्र नेपाल हुनुपर्छ नेपाल, यो एउटा कुरा छ। अर्को मैले योसँग हजुरले यो कुरा गर्दाखेरि यो कुरा भनेको हिन्दू राष्ट्र नेपाल र हिन्दू राजाको विषयमा एकदमै विद्वान मान्छु मैले पण्डितजीलाई, उहाँले पनि अध्ययन पक्कै गर्नु भएको होला। संसारमा अन्य राजाहरू छन्, हिन्दू राजा छैन। संसारमा अन्य धर्मका राष्ट्रहरू छन्, हिन्दू राष्ट्र छैन। यो विश्वव्यापी आवश्यकताको विषय हो। यदि नेपालका नेताहरूले सधैँ दुर्बुद्धि गर्नुभयो र सुबुद्धि हुन उहाँहरूलाई सकेन भनेदेखि विदेशले पनि चाहिँ यो कुरामा उहाँहरूलाई दबाब दिएर एक दिन नेपाल हिन्दू राष्ट्र पनि हुनुपर्छ, राज संस्था पनि कुनै न कुनै रूपमा, है मैले फेरि यो भन्दै छैन कि निरङ्कुश राज संस्थाको कुरा गर्दै छैन। मैले एउटा अभिभावकीय यो फर्किन्छ, सम्भावना छ। मलाई यसपछि अन्तिममा के लाग्छ भने उहाँको त्यो कन्भिक्सन हो, उहाँको विश्वास हो, भविष्यवाणी डेमोक्रेसी भोल्टियरको एउटा भविष्यवाणी नै हो। ठिक छ, राज संस्था फर्कन्छ, हिन्दू राष्ट्र नेपाल। मैले त कति भनेको छु भने यो 77-78 को स्थितिले चाहिँ नेपालमा चाहिँ राज संस्थाको गर्भ चाहिँ धारण गरिसकेको छ भनेर मैले मिडियामा बोलिसकेको। अहिले यसो भनौँ, भोल्टियरले एउटा भनाइ महत्त्वपूर्ण छ कि तपाईँको विचारसँग म असहमत हुन सक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म म लडिरहन्छु भन्नुभएको थियो। डेमोक्रेसी भनेकै विमतिहरूको बिचको सम्मति होइन, मेरो भद्र असहमति छ। किनभने इतिहास प्रगतिशील ढङ्गले अगाडि बढ्दा समाजवादतिर अगाडि जानुपर्छ। नम्बर 1 होइन, समाजवादी गणतन्त्रतर्फ मुलुकले आफ्नो कायाकल्प गर्नुपर्छ, नम्बर 1। नम्बर 2, धर्म भनेको आस्था र विश्वासको कुरा हो। एउटा मान्छे कम्युनिस्ट कुलमा कम्युनिस्ट भएर जन्मिँदैन, ऊ मानव भएर जन्मिन्छ, त्यसपछि उसले आफ्नो आइडेन्टिटी पाउँछ। त्यसकारण कम्युनिस्ट भए पनि उसले आफ्नो वैदिक सनातनी परम्परा मूल्य मान्यतालाई सम्मान गर्छ। र मैले अन्तिममा एउटा कुरा यही भन्न छुटाएँ, रविजी तपाईँलाई अन्तिममा म करजोरी विन्ती गर्न चाहन्छु, कृपया अबदेखि समाजका कुनै पनि व्यक्तिको विषयमा यसरी प्रत्यक्ष रूपमा कसैको व्यक्तिगत जिन्दगी नै सखा पार्ने गरी वक्तव्यबाजी नगरिदिनु होला। त्यो आसुरी प्रवृत्ति, तामसिक प्रवृत्ति, सायद भोजन पनि उहाँको त्यस्तै छ कि जस्तो लाग्यो मलाई, अलिकति उत्तेजना बढाउने खालको, तपाईँ त्यता नजानु होला। कसैले मैले ऋषिजीले अझसम्म म जस्तै लाग्छ, उहाँले मदिरा थोपो पनि खानु भएको छैन, जाँड रक्सी चुरोट बिडी उहाँ खानुहुन्न, तर उहाँलाई पनि उहाँले कता कता जड्या बनाइदिनु भयो। अचम्म लाग्यो मलाई। उहाँ आफू तपाईँ खानुहुन्छ कि हुन्न रविजी? मेरो सूचना अनुसार तपाईँ आफै खानुहुन्छ, तर नखाएको व्यक्तिलाई खाएको नबनाइदिनुहोस्। अनि भाउजूका म्यासेजहरू भाउजूलाई म दिन्छु भन्नुभएको छ, अर्काको पर्सनल लाइफमा चियो चर्चो नगर्नुहोस्। तपाईँको वैवाहिक जीवन के हो, कसो हो, कसैले निन्दो चर्चो गरेको छैन। र मलाई एउटा कुरा अचम्म के लाग्छ भने यति धेरै प्रहार गर्दा पनि ऋषिजीले प्रतिशोध र बदलामा जानुभएको छैन। उहाँको डेमोक्रेटिक नेचर छ। जतिखेर रविजी तपाईँलाई सङ्कट परेको थियो ऋषिजीहरू नै हुनुहुन्थ्यो, बोलिदिने हामी नै थियौँ। यो कुरा त्यतिखेर पनि इतिहास साक्षी छ, भिडियो हेर्नु होला। यस्तो कृतज्ञ हुनु पाइँदैन। र अर्को कुरो, अब मैले देखिरहेको छु न्यायालयको न्याय इन्साफलाई प्रभावित पार्नको निम्ति तपाईँको जसरी अमेरिकी नागरिक हुँदाहुँदै तपाईँले जुन पासपोर्ट प्रयोग गर्नुभएको छ नेपालको, त्यस विषयमा नेपालको राज्य प्रशासनले मसिनोसँग जुन अनुसन्धान गर्दैछ त्यो विषयमा कृपया प्रभाव पर्ने गरी तपाईँले हुटिङ गर्ने, हुल्लडबाजी गर्ने, नाराबाजी गर्ने, घेराउ गर्ने, ताण्डव गर्ने काम नगरिदिनु होला। विधिको शासनमा विश्वास राख्नुहोस्, छानबिन निष्पक्ष हुन दिनुहोस् र सर्वोच्च अदालतले संविधान अनुसार काम गरोस्। म यही भन्न चाहन्छु। दुधको दुध, पानीको पानी छुट्याओस्। थ्याङ्क यू सो मच यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार। NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोटलमा। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। तोर भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। जीवन बीमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स, किनकि जीवन अमूल्य छ। नोबेल ब्याङ्क, सँगै अघि। उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।